ग्रेटर नेपालका अभियन्ता फडेन्द्र नेपालले राष्ट्रसंघीय मानवाधिकार परिषदमा सुगौली सन्धि मार्फत नेपालले गुमाएको भूभाग फिर्ता गर्नुपर्ने माग गर्नुभएको छ। जेनेभा स्थित परिषदमा पुगेर अभियन्ता नेपालले सुगौली सन्धि मार्फत भारतले लिएको भूभाग फिर्ता हुनुपर्ने माग गर्नुभएको हो। गैर सरकारी प्रतिनिधिका रूपमा बैठकमा भाग लिनुभएका उहाँले परिषदको 40औं सत्रमा आफ्नो माग दर्ता गराउनु भएको छ। उहाँले आफ्नो मन्तव्यमा भारतले सन् 1947 यता मानवाधिकार, मानवता र स्वतन्त्रताको उल्लङ्घन गरेको आरोप लगाउनुभयो। उहाँले उपनिवेश अन्त्य गर्ने राष्ट्रसंघको घोषणालाई पनि भारतले कुल्चिएको उल्लेख गर्नुभएको थियो। नेपालले नेपाल भारत शान्ति तथा मैत्री सन्धिको दफा 1 र 8 सुगौली सन्धिलाई नै रद्द गरिदिएको उल्लेख गर्दै नेपालको 60,000 वर्ग किलोमिटर भूमि फिर्ता गर्नुपर्ने बताउनुभयो। ठूलो संख्यामा भारतीय सेनाले 1962 नेपालको कालापानीमा 400 वर्ग किलोमिटर जमिन कब्जा गरेर बसेको समेत उहाँले जानकारी गराउनु भएको थियो। आफूले बोलेका कुरा संयुक्त राष्ट्रसंघको वार्षिक र आवधिक प्रतिवेदनमा लिपिबद्ध हुने नेपालले जानकारी दिनुभयो।